दर्शकवृन्द नमस्कार। नेकपा एमाले माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीका लागि अरू पार्टीका नेता कार्यकर्ताले आफ्ना जनप्रतिनिधिलाई धम्काएको आरोप लगाएको छ। पार्टी विभाजित भएपछि 21 दिनभित्र नेपालको पार्टीमा शनाखत गराउन चाहने समय आयोगले जनप्रतिनिधिलाई दिएकामा सो दलमा लाग्नका लागि आफ्ना पार्टीका जनप्रतिनिधिलाई धम्की आएको सो पार्टीले आरोप लगाएको हो। कुन पार्टीबाट धम्की आएको हो भन्ने एमाले किटान गरेको छैन। आइतबार एमाले महासचिव ईश्वर पोखरेलले एक विज्ञप्ति जारी गर्दै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा लाग्नका लागि अरू पार्टीका नेता कार्यकर्ताहरूले समेत देशैभर प्रलोभन दिने धम्क्याउने यस्ता क्रियाकलाप भएको भन्दै गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। यो हरकतले एमालेको विभाजन कसले चाहिरहेको छ भन्ने प्रश्न भएको पनि उनको विज्ञप्तिमा उल्लेख छ। यता नेकपा एमालेका उपाध्यक्ष भीम रावललाई अर्को झड्का लागेको छ। रावलले आफ्नै गृहनगरमा पनि जनप्रतिनिधिको साथ गुमाएका छन्। उनको गृहनगर अछामको साँफेबगर नगरपालिकाका मेयर कुलबहादुर कुँवर र उपमेयर बिरमला देवी बुढ थापाले आइतबार माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा शनाखत गरेका थिए। शनाखत गरेपछि कुँवरले एमाले अध्यक्ष केपी ओलीको प्रतिगमन विरुद्ध नयाँ पार्टी रोजेको बताए। मेयर कुँवर नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत थिए। नगर प्रमुख कुँवर र उपप्रमुख बुढ थापासँगै चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्कबहादुर साउदले नेकपा एकीकृत समाजवादीमा रहेको भन्दै जिल्ला निर्वाचन कार्यालय अछाम पुगेर शनाखत गरेका थिए। एमालेका जिल्ला अध्यक्ष शेरबहादुर कुँवरले नेकपा एकीकृत समाजवादी रोजेपछि रावलले अछाममा ठूलो शक्ति गुमाएको प्रश्न देख्न सकिन्छ। सुदूरपश्चिम प्रदेश हुँदै रावलले गृह जिल्लामा पनि धक्का लागेको हो। तत्कालीन माधव नेपाल समूहमा हुँदा रावललाई साथ दिएका 50% बढी अछामका कार्यकर्ताले साथ छोडेको दावी गरिएको छ। सुदूरपश्चिम प्रदेशमा 17 मध्ये 4 सांसद मात्र रावलको पक्षमा उभिएका थिए। एमालेमा केपी ओली र माधव नेपाल किता छुट्टिँदा 13 सांसद रावलले गुमाउनु परेको छ। यस्तै नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी एकताका लागि यसअघि बनेको कार्यदलले दिएका 10 बुँदे सहमतिका प्रस्ताव जस्ताको तस्तै कार्यान्वयन नहुने बताएका छन्। नेकपा एमाले मोरङले आइतबार विराटचोकमा आयोजना गरेको अगुवा कार्यकर्तालाई भेला गर्दै एमाले महासचिव ईश्वर पोखरेलले एमाले अब 2 जेठ 2075 मा फर्किन नसक्ने दावी गरेका हुन्। शनिबार मात्र काभ्रेमा पुगेर पनि ईश्वर पोखरेलले यही धारणा व्यक्त गरेका थिए। शनिबार उनले काभ्रेमा पनि नेकपा एमाले अब जेठ 2 मा फर्किन सम्भव नभएको बताएका हुन्। उनले आइतबार विराटनगरमा 10 बुँदे कार्यान्वयनको पक्षमा पनि छलफल हुने र यो सृजनात्मक ढङ्गबाट अगाडि बढ्ने बताएका छन्। 10 बुँदे कार्यान्वयन गर्ने सहमति सहित यसअघि नेकपा एमालेमा माधव कुमार नेपाल समूहमा रहेका स्थायी कमिटी सदस्यहरूले एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका हुन्। पोखरेलको यो अभिव्यक्तिले एमालेमा थप समस्या सिर्जना हुन सक्ने अनुमान गरिएका छन्। यता गृह मन्त्रालयले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएकामा आपत्ति जनाएको छ। आइतबार विज्ञप्ति जारी गरी मन्त्रालयले छिमेकी देशका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी पुतला दहन गरेका प्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै आपत्ति जनाएको हो। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस्ता उच्छृङ्खल र निन्दनीय गतिविधिप्रति मन्त्रालय गम्भीर आपत्ति प्रकट गर्दछ। दार्चुलामा नेपाली नागरिक तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएको घटनालाई लिएर नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठनले शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको थियो। गृह मन्त्रालयले मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधि नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्नलाई कारबाही गरिने बताएको छ। नेपाल सरकार सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध अझ प्रगाढ बनाउन चाहन्छ र नेपाली भूमिमा कुनै पनि राष्ट्र विरुद्धका गतिविधि हुन नदिने विषयमा कटिबद्ध देखिन्छ। मित्र राष्ट्रहरूको स्वाभिमान र सम्मानमा आँच आउने कुनै पनि क्रियाकलाप नगर्न सबैलाई आग्रह गरिन्छ, मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। यसैबीच सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्न लागेको भन्दै यसबारे विभिन्न टीका टिप्पणी भइरहेको बेला एमसीए नेपालले यसबारे प्रष्टीकरण दिने प्रयास गरेको छ। एमसीए नेपालले यसबारे भ्रमपूर्ण दावीहरू प्रेषित गरिरहेको दावी गर्दै भ्रम के हो र यथार्थ के हो भन्ने बारे प्रष्टीकरण दिएको छ। एमसीए नेपालले एमसीसी बारे 14 बुँदामा प्रष्टीकरण दिएको छ। एमसीसीका अनुसार एमसीसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, व्याख्या बुझ्न वा व्याख्या गर्न स्पष्टीकरण सोध्न नपाउने भने भ्रम रहेको छ। यथार्थमा भने एमसीसी सम्झौता नेपाल र एमसीसीले आपसी सहमतिमा संयुक्त रूपमा तयार पारेको दस्तावेज भएको र दुवै पक्षले यस सम्झौता सम्बन्धी छलफल र व्याख्या आवश्यकता अनुसार गर्न सक्ने स्पष्ट पारिएको छ। यस्तै एमसीसीले मागेको भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण
हस्तान्तरण गर्ने भन्ने भ्रम रहेको भए पनि यथार्थमा एमसीसीले कुनै भूभाग नमागेको स्पष्ट पारिएको छ। एमसीएले भनेको छ आयोजनाले प्रयोग गर्ने भूभाग र स्रोतको स्वामित्व नेपाल सरकार र उसले तोकेको नेपाली संस्थामै रहनेछ। एमसीसी प्रस्ताव संसदद्वारा पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी दिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्ने भन्ने भ्रम रहेको उल्लेख गर्दै एमसीसीले भनेको छ संसदले पारित गरेपछि त्यसको कार्यान्वयन नेपाल सरकारद्वारा गठित विकास समितिले गर्छ र यस सम्बन्धी सबै जानकारी र त्यसको स्वामित्व नेपाल सरकारमै रहन्छ। कम्प्याक्ट अन्तर्गतका आयोजनाहरूको कार्यान्वयन यही विकास समिति मार्फत हुने हुँदा सरकारले सोको कार्य प्रगति सम्बन्धी जानकारी कुनै पनि बेला पाउन सक्छ। यसैगरी एमसीए नेपाल विकास समितिको सञ्चालक समिति एमसीसीले नभई नेपाल सरकारले बनाएको पनि स्पष्ट पारिएको छ। नेपाल सरकारको अर्थ सचिवको अध्यक्षतामा गठित सञ्चालक समितिमा सरकारले तोकेका अन्य सदस्यहरू रहने व्यवस्था गरिएको छ। तर बाहिर संसदद्वारा पारित हुनसाथ यसको परिचालन एमसीसीले बनाएको बोर्डले मात्रै पारित गर्ने र नेपाल सरकारको भूभाग पुरै हुने हल्ला गरिएको छ। तर बाहिर संसदद्वारा पारित हुनसाथ यसको परिचालन एमसीसीले बनाएको बोर्डले मात्र पारित गर्ने र नेपाल सरकारको कुनै पनि भूमिका नहुने हल्ला रहेका छन्। यसैगरी विद्युत प्रसारण लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसीसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू नबन्ने पनि दाबी गरिएको छ। एमसीसीको नाममा नेपालमा कुनै पनि बैंक खाता नखोलिने भन्दै एमसीए नेपालको नाममा मात्रै खाता खोलिएको स्पष्ट गरिएको छ। एमसीए नेपालले नेपाल सरकार र एमसीसीबाट प्राप्त हुने रकम यही खातामा जम्मा हुने लेखा परीक्षण महाशाखा परीक्षकको कार्यालयले गर्दै आएको स्पष्ट पारेको छ। यस्तै एमसीसी संसदद्वारा अनुमोदन भएपछि अमेरिकी कानून लागू हुने नभई सम्झौताको कुनै पनि प्रावधान र स्थानीय कानून बीच भिन्न प्रावधान रहेमा सम्झौताका प्रावधान आयोजना कार्यान्वयन गर्ने सन्दर्भमा लागू हुने भनिएको छ। एमसीसी चीनको विरुद्धमा तयार पारिएको अमेरिकाको रणनीति भएको भ्रम रहेको बताउँदै एमसीए नेपालले भनेको छ एमसीसी अनुमोदन विशुद्ध विकास सहयोग हो, यो कुनै पनि युद्ध रणनीति होइन र कुनै राष्ट्रको विरुद्धमा पनि छैन। नेपालमा अन्य कयौं महत्त्वपूर्ण सिँचाइ आयोजना, जलविद्युत आयोजना, लोकमार्ग निर्माण आयोजनाहरूलाई सरकारले राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको सन्दर्भमा यस विद्युत प्रसारण आयोजनालाई पनि महत्त्वपूर्ण ठानेर राष्ट्रिय गौरवका आयोजना घोषणा गरिएको छ। यस्तै एमसीसीको सहयोगबाट बनेका आयोजना नेपालको स्वामित्वमा हुने, आयोजनाका लागि खरिद हुने सामग्रीहरू अन्तर्राष्ट्रिय मापदण्डको हुने लगायत सम्बन्धी पनि स्पष्ट पारेको छ। यो सँगै छिट्टै एमसीसी कम्प्याक्ट अपरेसनकी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेतृत्वको एमसीसी प्रतिनिधि मण्डल नेपाल आउने भएपछि यस विषयले राजनीतिदेखि सामाजिक सञ्जाल तताएको छ। सो टोलीले एमसीसी सम्झौताबारे प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका शीर्ष नेताहरूको भेटघाट भइरहेको छ। सो टोलीले एमसीसी सम्झौताबारे प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका शीर्षस्थ नेताहरूसँग भेट्नेछन्। यही बीचमा एमसीसी बारे अमेरिकालाई 11 प्रश्न सोधिएको छ। सम्झौताबारे विवाद चर्किँदै गएपछि अर्थ मन्त्रालयले शुक्रबार पत्र पठाएको हो। नेपाल स्थित अमेरिकी दूतावास मार्फत एमसीसी मुख्यालयलाई 6 पृष्ठ लामो पत्र पठाएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। सो पत्रमा एमसीसी विवादबारे 11 वटा मुख्य प्रश्न र अन्य केही सहायक प्रश्न राखिएको जानकारी प्राप्त भएको छ। सो पत्रमा एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत हो या होइन, दुई देशबीच भएको सम्झौता नेपालको संविधान र कानूनभन्दा माथि रहने वा नरहने, एमसीसी कार्यान्वयन गर्दा नेपालमा अमेरिकी सुरक्षा प्रभाव पर्ने वा नपर्ने, परियोजनाको लेखा परीक्षण नेपालबाट हुने कि अमेरिकाले गर्ने लगायत महत्त्वपूर्ण प्रश्न समेटिएको छ। यता गृह मन्त्रालयले विदेशी राष्ट्रहरूको सहयोगमा सञ्चालित आयोजनाका बारेमा नकारात्मक टिप्पणी नगर्न चेतावनी दिएको छ। शुक्रबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल तथा सञ्चार माध्यममा विदेशी मित्र राष्ट्र, विदेशी नागरिक र उनीहरूको सम्पत्तिका विषयमा नकारात्मक टिप्पणी भइरहेको भन्दै सरकारको ध्यान आकर्षण भएको बताएको हो। गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणीन्द्र मणि पोखरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा त्यस्ता नकारात्मक टिप्पणी गर्नेमाथि गृह मन्त्रालयले सूक्ष्म निगरानी गरिरहेको र प्रचलित कानून बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको हो। यता नेकपा एमालेका केन्द्रीय सदस्य गोकुल बाँसकोटाले आफूमाथि लागेको भ्रष्टाचार आरोप पुष्टि गरेर जेल सजाय दिन आग्रह गरेका छन्। एमाले जिल्ला कमिटीले शनिबार बनेपामा आयोजना गरेको जिल्ला स्तरीय बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका बाँसकोटाले यस्तो भनेका हुन्। संघीय सांसद बाँसकोटाले आफूमाथि लागेको आरोपको छानबिन गरी कारबाहीको दायरामा ल्याउन सरकारलाई चुनौती दिएका छन्। म प्रतिको आरोप पुष्टि गरेर जेलमा राख, म सजाय भोग्न तयार छु, उनले एमाले कार्यकर्तालाई सम्बोधनका क्रममा भनेका हुन्। बाँसकोटामाथि सेक्युरिटी प्रिन्टिङ खरिदका लागि व्यापारी र बिचौलियासँग कमिसन बार्गेनिङ गरेको आरोप लागेको थियो।
एकजना बिचौलिया विजय प्रकाश मिश्रले बाँसकोटाले कमिसन माग्दै गरेको अडियो सार्वजनिक गरेका थिए। यद्यपि उक्त सेक्युरिटी प्रिन्टर खरिद प्रक्रिया नै अघि बढेको थिएन। यता वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटाले महेश बस्नेतलाई आउँदो निर्वाचन जितेर देखाउन चेतावनी दिएका छन्।